आदरणीय प्यार प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, म तपाईँहरूलाई अङ्ग्रेजी ग्रामर सम्बन्धी कम्पेरिजन अफ एब्जेक्टिभ अथवा एड्जेक्टिभ अथवा विशेषणको तुलना भन्नेतिर का फर्मुलाबाट तपाईँलाई कसरी विशेषणहरूको तुलना गरिन्छ, यो विशेषणको तुलना गर्दाखेरि कुन सूत्रमा आधारित भएर हामीले बोल्नुपर्छ, त विशेषण भनेका के हुन् भन्ने होला तपाईँलाई। विशेषण भनेका के हुन् भन्दाखेरि तपाईँले विशेषता, कुनै व्यक्तिको विशेषता होइन, अग्लो, होचो, गोरो, कालो, फटा, कस्तो चिनिन्छ देख्दाखेरि तपाईँले के देख्नुहुन्छ, सो त देखिने विषयवस्तुलाई हामीले एड्जेक्टिभ भनेर भन्छन्, यसलाई विशेषण भनिन्छ। जन कम्पेरिजन, तपाईँ कम्पेयर भन्नुहुन्छ, त्यो कम्पेयरलाई नै कम्पेरिजन बनाएको, यसलाई कम्पेयर भन्ने तुलना भन्ने शब्दलाई कम्पेरिजन बनाएको, तुलना गर्ने होइन, त्यसलाई विशेषणसित तुलना गर्ने। र यसको तुलना गर्नको लागि तिनवटा तहबाट तुलना गरिन्छ। तिनवटा तह भनेको, पहिलोमा पोजिटिभ डिग्री भनिन्छ, पोजिटिभ डिग्री भनेको तह हो फेरि होइन, पहिलो तह, दोस्रो तह, तेस्रो तह छ, यिनीहरूको तिनवटा तह छ। पोजिटिभ डिग्रीको लागि यसलाई सकारात्मक तह भन्ने गरिन्छ। सकारात्मक तह भन्नेले भन्नको लागि तपाईँले यसमा पहिलो फर्मुला लगाइएको छ तपाईँलाई, एनपी वान सब्जेक्ट प्लस भर्ब प्लस एज प्लस ए वान प्लस एज प्लस एडभर्ब, एडभर्ब प्लस नाउन अब्लिक नम्बर टू पर्सन भन्ने पनि हुन्छ। यसलाई नम्बर पी भनेको पर्सन हो, यो नम्बर पी भनेको पर्सन हो। सुरुको लागि हामीले सब्जेक्ट, दोस्रो व्यक्ति, कुनै व्यक्ति बीच हामी तुलना गर्दाखेरि दुईवटा व्यक्तिहरू हुने गर्छन्। दुईवटा व्यक्तिमध्ये कुन व्यक्ति अगाडि आउने र कुन व्यक्तिलाई पछाडि राख्ने भन्ने विषय हो। पहिलो व्यक्ति जहिले पनि यहाँ सब्जेक्ट हुने गर्छ र दोस्रो व्यक्ति अब्जेक्ट हुने भए तापनि खालि तपाईँलाई अब्जेक्ट अब्जेक्ट लेखिरहन जरुर देखिँदैन। त्यसो भएको कारणले तपाईँलाई दोस्रो पर्सन र पहिलो पर्सनलाई हामी सुरुमा लेख्ने गर्छौँ र कोसँग तुलना गरिन्छ भन्ने, व्यक्तिले को भन्दा को के भन्ने विषयमा हामीले यसलाई चाहिँ पछाडि लेख्ने गर्छौँ। बीचमा तपाईँले यो ए एको वान लेख्नु भयो, तपाईँले ए वान भनेको के भने, तपाईँले भी वान, भी टू, भी थ्री, भी फाइभ भन्दै गए, जस्तै गरी तपाईँले यसमा पनि ए वान, ए टू र ए थ्री हुने गर्छन्। ए वान, ए टू, ए थ्री भनेको के त भन्दा एड्जेक्टिभ हो, तुलना गर्ने भनेको विशेषण हो। यसको लागि तपाईँले जस्तो तपाईँ टाल, टालर, टालेस्ट भन्नुहुन्छ, अग्लो, झन अग्लो, सबभन्दा अग्लो भन्ने गरिन्छ, त्यसको लागि हामीले तिन तह परेको छौँ। जस्तो पहिलो तह भनेर ए वान भनेर एड्जेक्टिभ भनेको भी वान भनेको भर्व भने जस्तै, ए वान भनेको पहिलो एड्जेक्टिभ, पहिलो विशेषण, विशेषण, त्यसपछि दोस्रो विशेषणमा पहिलो विशेषणमा तपाईँलाई टाल भने जस्तै, दोस्रो विशेषणमा टालर र टालेस्ट हुन्छ, काहीँ मोर र मस्ट भन्ने थप्ने गरिन्छ कसैको अगाडि। यदि तपाईँले जान्नु भएन, यसको मिनिङहरू जान्नु भएन अगाडि, पहिलो टाल भनिसकेपछि तपाईँले मोर टाल, त्यसपछि मोस्ट टाल भन्दा पनि मिल्छ, टाल, टालर, टालेस्ट नगरेर त्यो बुझ्नु होला। र त्यसो भने एज, ए वान एज भन्यो, यसको मतलब के भने जत्तिकै भन्ने हुन्छ, सकारात्मक छ होइन, सकारात्मक हुनु लागि सबैसँग तुलना योग्य हुनुपर्छ, सबैसँग मिल्दोजुल्दो भएपछि मात्र सकारात्मक हुन्छ। त्यसको लागि हामी के कुन वाक्यलाई प्रयोग गर्छौँ त भन्दाखेरि, यसलाई एज, ए वान एज भनेर यता यी दुईवटा शब्दले मात्र तपाईँलाई अलिकति टार्गेट गर्छ। यसले जत्तिकै ठुलो छ अथवा जत्तिकै होचो छ, जत्तिकै कालो छ, जत्तिकै कोही जत्तिकै हलाम जत्तिकै फलाम जत्तिकै भन्नु लागि कोसँग तुलना गर्ने हो तपाईँले यहाँ राख्नुपर्छ। यो नाउन लेखिएको छ अगाडि, यसमा नम्बर अफ पर्सन लेखिएको छ, यो पहिलो पर्सन भनेको नम्बर अफ पर्सन, कुनै व्यक्ति हुन्छ भनेको नम्बर भनेको, यसलाई कुनै एकजना व्यक्ति यहाँ हुन्छ, अर्कोजना व्यक्ति नम्बर अफ पर्सन टू यहाँ हुन्छ, यसलाई सब्जेक्ट यहाँ नलेखे पनि हुन्छ, यसलाई अब्जेक्ट यहाँ नलेखे पनि हुन्छ, हुन त तैपनि यो सब्जेक्ट पछाडि भर्ब अनिवार्य आउनुपर्छ। भर्ब तपाईँले जुनसुकै भर्ब हुनसक्छ, एक्जुलरी भर्बहरू पनि रहन सक्छन्, जुन सहायक क्रियाहरू एमिजार पनि हुनसक्छन्, ह्याड, ह्याप पनि हुनसक्छ यहाँनिर, अरू जस्तै भर्ब भी वान, भी टू किन लेखिएकै छैन भनेपछि यी भर्बका रू होइन नि। यो भी वान, भी टू नलेख्नुको मतलब तपाईँलाई के बुझ्नु होला भने, यी एक्जुलरी भर्बहरू आउँछन्, यी वान फाइभ आउँदैन नि, बुझ्नु होला तपाईँले, भर्बभन्दा अगाडि आउने विषयवस्तुहरू आउँछन्, जस्तै ह्याड, ह्याप, वाच, वेयर थिए, तिनी भर्बहरू यहाँ आउने गर्छन्। र त्यसलाई अर्को एड्जेक्सन, अर्को एड्जेक्सन एडभर्ब भन्ने गर्छ। एडभर्ब भनेको विशेषण हि, सी, हिम भन्छ नि हामी उसलाई, कसैलाई ऊ, त्यो, त्यो भनेर सङ्केत गर्ने नाम नलिँदाखेरि हामीले यसलाई पनि एडभर्ब भन्ने गर्छ।
त्यस्तै अर्को रहेको छ दोस्रो तहमा कम्पेरेटिभ डिग्री भन्छ यसलाई. कम्पेरेटिभ डिग्री हुनाले हामीले खास डिग्री चाहिँ यहाँनिर आयो कि तुलना गर्ने, है साधारण उस्तै खालको भन्नको लागि हामीले पोजिटिभ डिग्री बनाउँछौँ र कम्पेरेटिभ डिग्री भन्नको लागि हामीले दोस्रो तहमा राख्यौँ. किनभने कम्पेरेटिभ डिग्रीमा हामीले दुईजना बिचको मात्रै तुलना गर्ने गर्छौँ, त्यसको लागि हामीले सेम त्यही फर्मुला छ, हामीले त्यही फर्मुला मध्येको पनि नम्बर पर्सन पहिलो र नम्बर पर्सन दोस्रो दुईजना बिच हामीले तुलना गर्न, यहाँ पनि त हुन त दुईजना हुन्छन्, तापनि यिनीहरू उत्तिकै दुईजना हुन्छन्, बराबर नै त्यो दुईजनाको तुलना गरिन्छ. यहाँ यी दुईजना भनेको कस्तो, ए टू भनेको कस्तो हुन्छ, अलिक टालर भनिन्छ, त्योभन्दा अलिकति टालर होइन अलिकति अग्लो, झन अग्लो भन्नको लागि यो फर्मुला प्रयोग गरिन्छ. त्यसको लागि हामीले झन अग्लो भन्ने शब्द टालर कहाँनिर प्रयोग गर्ने, तपाईँलाई एसएलसीहरूमा कुनै पनि तहमा तपाईँलाई यस्तो मोस्ट मोर देन अनि इम्पोर्टेन्ट मोर इम्पोर्टेन्ट मोर मोस्ट तपाईँले कहाँ थप्ने, टालर टालेस्ट टाल यिनी शब्दहरू कहाँ थप्ने भन्नको लागि यहाँ मैले अहिले देखाएको छैन, दोस्रो तहमा तपाईँले प्र्याक्टिकलको लागि देखाइनेछ. जस्ताको तस्तै भर्ब छ, याद छ, ए टू आएको छ, तर यहाँ के आएको छ भने बिचमा अर्को याजको बिचमा देन आइदिएको छ र नम्बर पर्सन वेनेसन. देन भन्नलाई के भन्ने हो भने योभन्दा यो ठुलो छ अथवा योभन्दा यो कालो छ, योभन्दा यो गोरो छ, योभन्दा यो जान्दछ भन्नको लागि यो देन भन्ने शब्दले भन्ने हुन्छ. उल्टोबाट बोल्ने गरिन्छ प्रायः अङ्ग्रेजीहरू लेख्दाखेरि, हामीले यताबाट लेखे यता पनि बोल्दाखेरि पछाडिबाट बुझ्ने गर्नुपर्ने हुन्छ. त्यसलाई हामी अर्को प्र्याक्टिकलमा हामीले जानेछौँ. र त्यस्तै अर्को डिग्री रहेको छ सुपरलेटिभ डिग्री, सबभन्दा उच्च तह भनिन्छ होइन. पहिलो सुरुको तहमा तपाईँले जस्ताको तस्तै सेम टूलाई पोजिटिभ डिग्री भन्यो, कम्पेरेटिभ डिग्रीमा तपाईँलाई दुईजनाको बिचमा मात्रै दुईजनाको बिच कुनै दुई वस्तुको बिच तुलना गर्ने भन्यो. यो सुपरलेटिभ डिग्रीमा उच्च तह भन्छ, यसलाई उच्च तहको लागि तपाईँले के प्रयोग गर्नुहुन्छ भने धेरैजना व्यक्तिहरू हुन्छन्, धेरैजना विषय धेरैवटा विषयवस्तुहरू हुन्छन्, तीमध्येको एउटा मात्र चुज गरिन्छ. तपाईँ दसजना विद्यार्थीमध्ये फर्स्ट आउने एकजना हुन्छ, त्यसको अवस्थामा सुपरलेटिभ डिग्री भनिन्छ. त्यसको लागि पनि नम्बर पर्सन वान र लास्टमा नम्बर टू नै राखेको छौँ. हामी तिन चारजना मान्छेहरूसँग लेख्दै मानौँ, स्टुडेन्ट भन्दाखेरि हामी लास्ट यो फर्स्ट स्टुडेन्ट हुन्छ, त्यसपछि लास्ट स्टुडेन्टलाई हामीले नम्बर टू नै राख्छौँ. कतिजना थिए भन्ने कुरामा वान टू थ्री लेख्छौँ, यो त्यही भएर यो नाम लेखेको. त्यो अवस्थामा हामीले सब्जेक्ट पछि भर बनाइ आएको छ, त्यसपछि हामीले द राखेको छ, यसमा अन्यमा द थिएन, यसमा द राखिन्छ. कुनै पनि एउटै वस्तु विषयवस्तु सबैभन्दा एउटा मात्र छ भन्नलाई हामीले द प्रयोग गर्छौँ, त्यो ग्रामरको रुल नै रहेको छ. त्यसलाई हामीले अर्को के प्रयोग गर्छौँ भने यसमा ए थ्री प्रयोग गरेको छ. ए थ्री भनेको कालेस्ट अथवा मोस्ट्राल, यो पनि प्रयोग गर्नलाई ए थ्री छ. त्यसमा हामीले अफ प्रयोग गर्छौँ र त्यसपछि द ल्याएर नम्बर पर्सन अफ गर्छौँ. अब यसको प्र्याक्टिकललाई हामी अर्को विषयवस्तुतिर जान्छौँ. अब कस्तो रहेछन् त ए वान ए टू ए थ्री भनेका, तपाईँले यहाँ देखिहाल्नुभयो, टाल टालर टालेस्ट, फ्याट फ्याटर फ्याटेस्ट, ब्ल्याक ब्ल्याकर ब्ल्याकेस्ट, व्हाइट व्हाइटर व्हाइटेस्ट, र मोर र मोस्ट थप्ने भनेका थियौँ हामीले. कतिपयमा ब्युटिफुल ब्युटिफुल ब्युटिफुलर ब्युटिफुलेस्ट भन्ने अलिकति त्यस्तो नमिल्ने शब्द हुन त राखे पनि हुन्छ, तैपनि अलिकति सुहाउँदो मानिँदैन भन्ने भएकोले यहाँ के राखेको छ भने ब्युटिफुल पछि मोर ब्युटिफुल र मोस्ट ब्युटिफुल राखेको छ. तपाईँले यदि यसमा ब्ल्याक छ ब्ल्याकर ब्ल्याकेस्ट भन्दाखेरि अलिकति तपाईँले असुहाउँदो लाग्ने हुन्छ, यसको लागि पनि तपाईँले राख्न सक्नुहुन्छ ब्ल्याक मोर ब्ल्याक अनि मोस्ट ब्ल्याक भनेर पनि राख्न सक्नुहुन्छ. यसको लागि यथरी हुन्छ, यो मोर मोस्ट तपाईँले ग्रामरमा कहाँ प्रयोग गर्ने भन्नको लागि पनि तपाईँले अगाडिको फर्मुला याद गर्नुपर्ने हुन्छ. कुन अवस्थामा कुन डिग्रीको छ तह, त्यो डिग्रीलाई तपाईँले याद गरेर मोर अनि मोस्टको प्रयोग गर्न सक्नुहुन्छ. तलाको अब सेम विषयवस्तुतिर सुपरलेटिभ डिग्रीको लागि सकारात्मक तह भनेका थियौँ, कस्तो अवस्थामा यो फर्मुला प्रयोग गरिन्छ भनेर मैले तपाईँलाई त्यसको एडभर्बहरूको एड्जेक्टिभहरूको मैले फर्म पनि यहीँ राखेको छु, स्वरूप पनि भी वानदेखि भी फाइभ भने जस्तै ए वानदेखि ए थ्रीसम्म मात्रै जान्छ यो, किनभने टाल टालर टालेस्ट सर्ट सर्ट सर्टेस्ट भन्न पनि पाइन्छ, सर्ट मोर सर्ट मस्ट सर्ट भन्न पनि मिल्छ यसलाई, होइन अगाडि यहाँ मोर मस्ट राखिदिने हो. र त्यसको लागि हामीले अब नम्बर पहिलो व्यक्ति भनेर भनेका थियौँ हामीले, पहिलो व्यक्ति भनेर रमेश इज एज टाल एज हिज फादर भन्ने हुन्छ. यसको लागि यो के भने रमेश उसको बाबु जत्तिकै अग्लो छ भन्नको लागि, जत्तिकै अग्लो छ भन्नको लागि कसरी हामी तुलना गर्छौँ, हामी कसैले व्यक्ति तुलना यो आमा जस्तै छ बा जस्तै छ भन्छौँ नि, त्यो तुलना गर्नको लागि तपाईँले यो वाक्यलाई प्रयोग गर्नुपर्ने हुन्छ.
जसलाई भर्व भनेको थियौँ, दोस्रोमा सब्जेक्ट भने तपाईँ यो भइहाल्यो नम्बर पहिलो व्यक्ति हो अगाडि, यसलाई चाहिँ केही पनि नबुझ्नु होला तपाईँले, पहिलो व्यक्ति भन्नलाई मात्र एमपी एनपी वान लेखेको, नम्बर पर्सन फर्स्ट, नम्बर पर्सन दोस्रो भन्नको लागि मात्र हो। र भर्वलाई तपाईँले इड गो भन्ने आएन, इज आयो, इज भनेको एकजुलै भर्व भनेको थियौँ, किनभने भी वान भी टूको होइन यो, त्यसै याद आउँछ। जत्तिकै भन्नको लागि याज टाल याज भन्छ, जत्तिकै भनेर अगाडि पछाडि याज थपिदियो भने हुन्छ। अनि को जत्तिकै भनेर भन्दाखेरि हामीले यहाँ एड भर्व भनेको थियौँ, एड भर्व भनेको विशेषण हो, यो पनि हिज भन्ने छ उसको, होइन विशेषण, त्यसरी हिज फादर भन्छ उसको बाउ जत्तिकैहरू छ। त्यस्तै अर्को रहेको छ, राधिक इज सर्ट एज हिज ब्रदर भन्छ, अनि राधिक उसको दाई जत्तिकै होची छ भन्ने बनाउनको लागि, होची छन् अथवा होची छ भन्ने बनाउनको लागि पनि यहाँ पहिलो पर्सन यो हुन्छ। दोस्रो तुलना गर्ने व्यक्ति चाहिँ को, कोसँग तुलना गरेको त्यो लास्टतिर आउँछ, कसलाई तुलना गरिएको भन्ने कुरा त्यसलाई चाहिँ फर्स्ट लेखिन्छ। तपाईँले कापीमा आफ्नो कापीमा सारेर अरू अरू यस्तै यस्तै एडभर्बहरू ल्याएर पनि तपाईँले आफ्नो प्र्याक्टिकल आफैले गर्नुपर्नेछ, तपाईँलाई सामान्य सिकाउनको लागि मात्र प्रयोग गरेको हो। र दोस्रो हामी अब आयौँ कम्पेरेटिभ डिग्रीतिर, जुन तुलनात्मक तह छ, हामी अगाडि तुलना गरेका थिएनौँ, तुलना गऱ्यौँ तर बराबरको तुलना गऱ्यौँ, जस्ताको तस्तै तुलना गऱ्यौँ। यसको लागि भने तपाईँले कम्पेरेटिभ डिग्री लागि तुलनात्मक तह म्यान गरी तुलना यहाँ गरिन्छ, को भन्दा को कम भन्ने बेलामा यस्तो फर्मुला प्रयोग गरिन्छ। त्यसको लागि नम्बर पर्सन सब्जेक्ट, सब्जेक्ट प्लस भर्ब प्लस ए टू प्लस देन देन प्लस नाउन नम्बर पर्सन भनिन्छ। नाउन नम्बर पर्सन टू भनेको दोस्रो व्यक्ति भनेको, नम्बर भनेको कुनै एकजना व्यक्ति, दुईजना व्यक्ति अथवा कतिजना व्यक्ति तुलना गर्ने हो, त्यो हामीले अगाडि अङ्क लेख्छौँ, अङ्कलाई सङ्केत गर्छौँ। र दोस्रो हामी व्यक्तिलाई वस्तुलाई तुलना गर्छौँ, गाई भैँसीको तुलना पनि गर्न सकिन्छ, ढुङ्गो माटोको तुलना पनि गर्न सकेला, घरहरू तुलना गर्न सकेला, यो रोडभन्दा त्यो रोड राम्रो छ पनि भन्न सकेला, विभिन्न को भन्दा कसैसँग तुलना गर्नको लागि यो फर्मुला अनिवार्य प्रयोग गरिन्छ। त्यसको लागि मैले अब ब्युटिफुल, मोर ब्युटिफुल, मोस्ट ब्युटिफुल, ब्युटिफुल कसरी प्रयोग गर्ने त भनेर मैले लेखेको थिएँ। यो नम्बर सब्जेक्ट पहिला कमला इज मोर ब्युटिफुल देन राधिका भन्ने बनायौँ, राधिका भन्दा कमला राम्रै छ भन्नको लागि हामीले, अथवा को भन्दा को राम्रो छ भनेर तुलना गर्नको लागि यो हामीले वाक्य प्रयोग गरेका छौँ। इज भनेर हामीले भर्ब हो यो, अनि मोर ब्युटिफुल भन्ने चाहिँ, मोर ब्युटिफुल भन्ने तपाईँको मोर ब्युटिफुल नै के हो भने, यसको लागि तपाईँले मोर ब्युटिफुल, यो चाहिँ तपाईँले एड भर्ब माथिको के हो, यो माथिको तपाईँले बुझ्नुपर्ने ब्युटिफुल, मोर ब्युटिफुल, र यही शब्दलाई नै तल ल्याएको भन्ने बुझ्नु होला। अर्को के छ भने तपाईँको इम्पोर्टेन्ट भन्ने छ, इम्पोर्टेन्ट हामीले कहाँ प्रयोग गर्ने त्यो इम्पोर्टेन्टलाई भन्दाखेरि तपाईँले यसलाई कता प्रयोग गर्नु होला भने, यो चिनाउनलाई मैले रातो कलर गरिदिएको छु। र अर्को इम्पोर्टेन्ट, को भन्दा को इम्पोर्टेन्ट, व्यक्ति भन्दा ऊ इम्पोर्टेन्ट भन्न त सकिँदैन, हामीले के विषयवस्तुलाई हामीले इम्पोर्टेन्ट भन्नुपर्ने हुन्छ। त्यसको लागि हामीले राइट इज मोर इम्पोर्टेन्ट देन रिड भन्ने हुन्छ, पढाइभन्दा लेखाइ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हुन्छ। पढाइभन्दा लेखाइ महत्त्वपूर्ण किन हुन्छ भने, यो वाक्य नै सेन्साथ त्यस्तो सेन्सिटिभ वाक्य छ, किन भन्दा तपाईँले पढ्नुभयो भने मात्र गीत गाएर पढिन्छ, मात्रै लेख्नुभयो भने तपाईँले पढ्नु पनि हुन्छ र लेख्नु पनि हुन्छ, दुईतिर लेख्छ, एकचोटि तपाईँले पढ्नुहुन्छ, दोस्रोबाट तपाईँले लेख्दाखेरि पढ्नुहुन्छ, दुईपटक पढिन्छ एउटाबाट, त्यही भएर पढाइभन्दा लेखाइ चाहिँ इम्पोर्टेन्ट मानिन्छ। यो जनाउनको लागि को भन्दा को कम दुईजना बिचको तुलना गर्नको लागि मात्र यो वाक्य गरिन्छ। देन भन्ने शब्द यो भन्दा यो कम छ, हामी जसरी राखेका छौँ, कमला इज मोर ब्युटिफुल देन राधिका भन्यौँ, नेपालीमा के लेखिदो रहेछ, राधिका भन्दा कमला ब्युटिफुल, कमला इज ब्युटिफुल, यो ठिक छ, कमला ब्युटिफुल छ भन्यो, देन थपेर हामीले यसलाई अगाडि ल्याइदिन्छौँ, हामी यो अफको वाक्य जस्तै हुन्छ, यो लेख्दा हामी देन देन शब्द आउने बित्तिकै को भन्दा को कम भन्ने त्यो व्यक्ति पछाडि लेखिन्छ, कहीँ भन्दा हामी तुलना गर्छौँ त्यो व्यक्ति पछाडि लेखिन्छ नेपालीको, यो यस्तो स्वरूप हुन्छ। त्यस्तै हामी अर्को जान्छौँ अब सुपरलेटिभ डिग्रीतिर, सुपरलेटिभ डिग्रीको लागि तपाईँले यसलाई उच्च तह भनेर भन्ने गर्छौँ, सुपरलेटिभ डिग्री, सुपर ओके भन्ने हामी शब्द बारम्बार सुन्ने गर्छौँ। सुपरलेटिभ डिग्रीको लागि यो पनि सेम टु त्यस्तै हो, नम्बर पर्सन पहिलो र अनि यो दोस्रो भन्ने जान्नु होला, यो नआउनु, त्यसपछि बिसको बिसको कारोबार हेर्न सब्जेक्ट र भर्व पछि आउने गर्छन्। यसमा हामीले द राख्ने गर्छौँ किनभने सबैभन्दा ठुलो छ भन्नको लागि, द पृथ्वी, द सुन, के अरे द एर्थ, ज द मन, द सुन भन्नलाई, जुन दुनियाँमा एउटा मात्र चिज हुन्छ, सबैमध्ये एउटा मात्र चिज हुन्छ, त्यसको अगाडि द लाग्छ भन्ने कुरा हामीले अगाडि पनि भनिसकेका छौँ। र केही विषयवस्तु हामीले बेला बेलामा जनाइरहनु पर्ने हुन्छ, त्यही भएर द
सब्जेक्ट सब्जेक्ट प्लस भर्ब प्लस द प्लस ए थ्री प्लस अफ प्लस द, यहाँ अफ राखिन्छ, अफ कस्तो अवस्थामा राख्ने, द कस्तो अवस्थामा राख्ने हुन्छ। यसको लागि हामीले फेरि पनि हामीले फ्याट फ्याटर अनि व्हाइट व्हाइटर व्हाइटेस्ट भनेर राखेका छौँ। यसलाई व्हाइटको लागि तपाईँले व्हाइटर व्हाइटेस्ट नगरेर अलिकति यो असुहाउँदो मिनिङ तपाईँले तपाईँ हो यो असुहाउँदो नै छ, तैपनि हामीले यस्तो पनि गर्न सक्छौँ भनेर मैले चाहिँ लेखिदिएको। तपाईँले व्हाइट मोर व्हाइट र मस्ट व्हाइट राख्न सक्नुहुन्छ। फ्याट फ्याटर फ्याटेस्ट नगरेर तपाईँले मोर फ्याट मस्ट फ्याट पनि राख्न सक्नुहुन्छ। मोर मस्ट यिनी वाक्यहरूमा लाग्छन् अगाडि हुन्न। यो तपाईँले भिवान भिटु भने जस्तै पहिलो रूप चाहिँ चल्दैन, दोस्रो रूपको बेला हामीले केही थप्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले अब हामी तुलना गरौँ, खालि मान्छेसित मात्र तुलना हुँदैन भने हामी अब गाई बस्तुतिर पनि तुलना गरौँ। काउ इज फ्याट, काउ इज द फ्याट फ्याटेस्ट हो, यो काउ इज द फ्याटेस्ट, काउ इज द फ्याटेस्ट अफ द थ्री गोट्स, थ्री गोट भन्ने होइन, गाई तीन बाख्राभन्दा मोटो छ भन्ने हो, गाई तीन बाख्राभन्दा मोटो छ। अब काउ इज द फ्याटेस्ट अथवा मोर मोर फ्याट पनि भन्ने हुन्छ, काउ इज द फ्याटेस्ट अफ द थ्री गोट्स। यो सबैभन्दा अग्लो छ भन्नलाई के गर्यो भने अथवा तिनवटा गाईभन्दा अग्लो छ अथवा तिनवटा बाछाभन्दा अग्लो छ भन्न पनि सक्छौँ। हामीले बाघ्रासँग तुलना गरियो, अरू केहीसँग तुलना गरियो होला, किनभने मोटो छ भन्नु मतलब के गरियो भने तिनवटा बाघ्राका तिनवटा बाघ्राभन्दा त्यसलाई तुलना गरियो योभन्दा ठुलो छ भने। यहाँ अङ्क लेख्नुपर्छ तपाईँले, तिनजनाभन्दा ठुलो छ, दसजनाभन्दा फर्स्ट आयो, दसजनाभन्दा लास्टमा पनि भन्न सक्छौँ हामीले। यो सुपरलेटिभ डिग्रीमा हामीले माथिल्लो तहलाई मात्र तुलना गर्दैनौँ कि तल्लो तहलाई पनि तुलना गर्छौँ। सबभन्दा बाह्रजना मध्ये कमजोर छन् भन्न सकिन्छ, बाह्रजना मध्ये प्रथम छ फर्स्ट छन् भन्न सकिन्छ, त्यसको लागि यो डिग्री प्रयोग गरिन्छ। त्यस्तै अर्को छ, तपाईँले व्हाइट भन्ने शब्द कहाँ प्रयोग गर्ने, जापाते व्हाइट भन्ने शब्द प्रयोग गर्नु, व्यक्ति यो व्यक्तिभन्दा ऊ व्यक्ति सेतो छ भन्न पनि सकिएला, तर व्हाइट भन्ने शब्द सेतो अलिक फरक हो। त्यही भएर तपाईँलाई यसमा के प्रयोग गर्छ, मिल्क इज द व्हाइटेस्ट अफ अफ द अफ द ट्वेन्टी का हो भनिन्छ, मिल्क इज द व्हाइटेस्ट अफ ट्वेन्टी का हो। बिस दुध बिस गाईभन्दा सेतो छ, दुध बिसवटा गाईभन्दा के छ सेतो छ, दुध बिसवटा गाईभन्दा सेतो छ भन्नको लागि अथवा अरू अन्य केही भन्दा पनि सेतो छ। बिसवटा गाईभन्दा दुध गाईकै दुध होइन, त्योभन्दा सेतो छ, अथवा बिसजना मान्छेभन्दा यो मान्छे सेतो छ, बिसजना मान्छेभन्दा यो मान्छे कालो छ भन्नको लागि तपाईँले धेरै व्यक्तिसँग तुलना गर्न ए थ्री प्रयोग हुन्छ। ए थ्री भने के भने तपाईँले फ्याटेस्ट अथवा यी, यदि तपाईँले जान्नु हुँदैन भने लास्टतिर ए थ्री बनाउनको लागि इएसटी थपे पनि हुन्छ, र दुई बनाउनको लागि इआर थपिदिनु होला। यदि तपाईँलाई त्यो आउँदैन भने तिनी एक्ज्याक्टली तपाईँले जान्नुपर्छ, मोटो पातलो दुब्लो कालो यी भन्ने शब्द चाहिँ मैले तपाईँले जानिरहनु पर्ने हुन्छ तुलना गर्नको लागि। दोस्रो रूप बनाउनको लागि तपाईँले यदि यो आएन भने इआर र इएसटी थप्न तपाईँलाई भुल्नुभयो भने मोर थपिदिनु होला दोस्रो बनाउनको लागि, र तेस्रो बनाउनको लागि मस्ट थपिदिनु होला अगाडि, सँगै थोरै अलिक स्विच दिएर थप्नुहोला यीभन्दा अगाडिपट्टि, यसलाई चाहिँ पछाडि राख्नु होला। त्यो भयो भने तपाईँको ए टू ए ए थ्री ए वानको विशेषणमा लिन सकिन्छ। त हाम्रो अर्को विषयवस्तु रहेको छ, अब हामीले यति मात्र त बनाएर हुँदैन, अब अर्को रहेको छ पोजिटिभ डिग्रीलाई हामीले यो सकारात्मक तहलाई हामीले नकारात्मक वाक्य बनाउँदा कसरी बनाउने। अब हामीले अरू सबै बनाउँदै गयौँ, यसलाई पनि नेगेटिभ बनाउन छैन भन्ने भयो, अघि हामीले छ मात्रै भन्यौँ, योभन्दा यो अग्लो छ, योभन्दा यो कालो छ, यो गोरो छ मात्रै बनाऊ हामीले, अब छँदै छैन भनेर के गरी बनाउने, उत्तिकै छैन भनेर त फेरि अर्को सुपरलेटिभ डिग्री पनि प्रयोग गर्न सक्नुहुन्छ। नेगेटिभ प्रयोग गर्नको लागि तपाईँले सुपरलेटिभ डिग्री र अर्को कम्पेरेटिभ डिग्रीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, पोजिटिभ डिग्रीलाई प्रयोग नगरिकन। यदि नगर्ने त्यसलाई एकदम बिल्कुलै नेगेटिभ बनाउने मात्र हो भने तपाईँले जति अग्लो छैन भन्नु, जस्तो यसमा अगाडिको भनेको थियो रमेश इज एज टाल एज टाल हिज फादर, रमेश उसको बाबु जति अग्लो छ भन्यो भने हामीले भन्यो भने यसमा हामीले किन उसको बाउ जति अग्लो छैन भन्नलाई भर्बभन्दा पछाडि हामीले नट जोड्ने गर्छौँ, अरू जस्ता तस्तै रहने गर्छ। जत्तिकै छैन भनेर यो पनि हामी नेगेटिभ पनि लाउन सक्छौँ, जत्तिकै छैन भनेर एकदम बिल्कुलै फरक भएको अवस्थामा मात्र नटको प्रयोग गरिन्छ। होइन भने तपाईँले जति अग्लो छैन अलिकति अग्लो छैन भन्न अलग त मतलब त होचो छ भन्न खोज्या हो, कि त धेरै अग्लो छ भन्न पऱ्यो होइन, कहाँ कहाँ अग्लो छ भन्नु, कि त होचो छ भन्न खोजेको भएपछि तपाईँले होचो छ भन्नको लागि अर्को कम्पेरेटिभ डिग्री पनि प्रयोग गर्न सक्नुहुन्छ नट नथपिकन।
र बिल्कुलै फरक भएको अवस्थामा मात्रै नट प्रयोग गरिन्छ। त्यस्तै राधिका इज नट एज सो, यसमा एज पनि लाउन मिल्छ, सो पनि लाउन मिल्छ, जत्तिकै होची छैन